नमस्कार, म प्रकाश कुमार गौतम। यो हाम्रो रिसर्च राइटिङ एन्ड पब्लिकेसन सिरिजको यो दोस्रो ट्युटोरियलमा हामीले अनुसन्धान र लेखनका क्रममा मेथड्स र मेथोडोलोजीलाई कसरी चयन गर्ने भन्ने विषयमा चाहिँ हामी आजको प्रस्तुतिमा हाम्रा 4 जना विज्ञ सर म्यामहरूलाई प्रस्तुत गर्दैछौँ। यस क्रममा हामीसँग अमिना सिंह, रेशमा तुलाधर, कृष्ण विष्ट, नानु देवकोटा म्याम हुनुहुन्छ। मेथड्स र मेथोडोलोजी चाहिँ हामी कसरी रिसर्चमा प्रयोग गर्ने र लेखनमा खास गरी कसरी प्रयोग गर्न सकिन्छ र गर्नुपर्छ भन्ने विषयमा हाम्रा विज्ञहरूले आफ्ना धारणाहरू र आफ्नो अनुभवहरूलाई चाहिँ हामीसँग राखिदिनु हुनेछ। पहिलो प्रश्न मैले कृष्ण सरलाई राख्न चाहन्छु। कृष्ण सर, हजुरले धेरैवटा आर्टिकलहरू पब्लिस गरिसक्नु भएको छ र खास गरी रिसर्च राइटिङमै हजुरले प्राध्यापन पनि गर्नुहुन्छ। यस क्रममा हजुरले अनुसन्धान पद्धति कसरी छनौट गर्नुहुन्छ, ती पद्धतिहरू उपयुक्त छन् कि छैनन् भन्ने कुरा के को आधारमा थाहा पाउनुहुन्छ? कृपया यसमाथि प्रकाश पारिदिनुहोस् न। थ्याङ्क यू। एकदमै राम्रो प्रश्न सोध्नु भएको छ यहाँले। हामीले चाहिँ बिगिनर अथर हौँ अथवा चाहिँ एक्सपिरियन्स अथर हौँ जसले पनि यो कुरालाई ध्यानमा दिनु आवश्यक छ। मेरो आफ्नो पर्सनल एक्सपिरियन्स भन्नुपर्दाखेरि लेख्नुभन्दा अगाडि कम्तीमा म 10 वटा आर्टिकल पढ्छु त्यो विषय सम्बन्धीमा, र 10 वटा आर्टिकल पढ्दाखेरि त्यहाँ थाहा हुन्छ कि अरू मभन्दा अगाडिका लेखकहरूले के विषयमा लेख्नुभएको छ, कुन डिरेक्सनमा लेख्नुभयो, कस्तो मेथड राख्नुभयो, कतिजनालाई इन्टरभ्यू लिनुभएको थियो या इन्टरभ्यू नलिकन लेख्नुभयो। यो अनुसन्धान गर्ने पद्धति एकदमै कम्प्लेक्स छ, एउटा टेक्निकल प्रोसेस हो। यो अरू कविता लेखे जस्तो अथवा उपन्यास लेखे जस्तो भन्दा बिल्कुल फरक छ। एकपटक सुरुमा 1-2वटा आर्टिकल लेख्नलाई अलिकति कम्प्लेक्स होला, तर एउटा अथवा 2टा लेखिसकेपछि तपाईँलाई आफै अटोमेटिक एउटा स्ट्रक्चर बस्नेछ। कहिले कहिले फ्रस्ट्रेसन पनि लाग्न सक्छ, तर वास्तवमा यो रिसर्च भनेकै त्यही नै हो। त्यहाँबाट नै सुरु हुन्छ कि तपाईँलाई आहा मोमेन्ट चाहिँ त्यतिखेर सुरु हुन्छ कि 25 पटक जति रिभाइज गरेपछि बल्ल ओहो भन्ने हुन्छ, र पब्लिस गरिसकेपछि सबभन्दा एक्साइटेड हुनुहुन्छ तपाईँ। र त्यहाँसम्म पुग्नको लागि चाहिँ अलिकति धैर्य गर्नुपर्दो रहेछ। मेथड चाहिँ अलिक पछि आउँदो रहेछ। अलिक आफूले पढिसकेपछि 1-2वटा आर्टिकल लेखिसकेपछि बल्ल म चाहिँ इन्टरभ्यूबाट जानुपर्ने रहेछ अथवा म सर्वे गर्नुपर्ने रहेछ, त्यहाँतिरबाट मात्र सुरु हुन्छ। हामी विद्यार्थीहरूले अथवा भर्खरै रिसर्च गर्न लाग्दै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ भने नातिकन पढौँ, 1-2वटा लेखौँ, 1-2 ड्राफ्ट सेयर गरौँ, अनि 2-4 जना साथीहरूको कमेन्ट पनि सुनौँ, अनि रिभाइज गर्दै जानु होला। सायद त्यहाँबाट चाहिँ बेस्ट स्टेपमा जान्छ जस्तो लाग्छ। मेरो आफ्नो पर्सनल अनुभवले पनि त्यो बताउँछ। थ्याङ्क यू। मैले चाहिँ के बुझेँ भने बिगिनर राइटरको लागि चाहिँ फर्स्ट स्टेप भनेकै रिभ्यू, रिलेटेड फिल्डमा लेखिएका आर्टिकलहरूलाई रिभ्यू गऱ्यौँ र उनीहरूले कस्तो खालको मेथोडोलोजी प्रयोग गरेका छन् त्यसलाई हामी एडप्ट गर्न सक्यौँ भने चाहिँ त्यो अलिकति एक्सेप्ट हुने चान्सेस चाहिँ बढाउला होइन सर? हो, पक्कै पनि पढ्दाखेरि सर पढेर हाइलाइट गर्ने मात्र होइन, एक प्रकारको आफूले एक्सर्साइज गर्नु पर्यो, एउटा टेबल बनाउनु पर्यो कि यो अथरले यस्तो खालको मेथड प्रयोग गरिएको छ, यसमा यी फाइन्डिङहरू थिए र यो अप्रोच गरियो, यो पपुलेसन स्याम्पल अथवा यस्तो खालको थियो भने एउटा चार्ट पनि बनाउँदै जानु पर्यो। त्यसलाई हामीले लिटरेचर रिभ्यू म्याट्रिक्स भन्छौँ। नानु म्याम, म हजुरलाई सरले राख्नुभएका कुराहरूमा यहाँ चाहिँ अहिले पछिल्लो समयमा इमर्जिङ रिसर्चरको रूपमा हामी हेरिरहेछौँ। यहाँले आफ्नो रिसर्चमा रिसर्च मेथड्स मेथोडोलोजीलाई चाहिँ कसरी चयन गर्ने गर्नु भएको छ? यहाँले चाहिँ के आफ्नो अनुभवहरूलाई चाहिँ यहाँ जोडिदिनुहोस् न। धन्यवाद प्रकाश सर। पद्धति छनौट गर्दा आउने समस्याहरूबाट म कुरा सुरु गर्न चाहन्छु। र प्राय गरेर हामी सबै अनुसन्धानकर्तालाई विभिन्न अनुसन्धानका सिद्धान्तको बारेमा विभिन्न पुस्तकहरूमा लेखिएको कुराको ज्ञान हुन्छ अथवा हामी त्यो ज्ञान कहीँ अनेक पुस्तकहरूबाट पाउन पनि सक्छौँ। अनि हामीलाई फिलिङ्स के हुन्छ भने मलाई सिद्धान्तको बारेमा जानकारी छ भनेर हामी सिधै अनुसन्धान कार्यतिर लाग्न तम्सिन्छौँ। तर जब हामी अन्तर्वार्ता, सर्वे वा उपलब्ध तथ्याङ्क जस्ता औजार र सामग्री तयार गर्न र प्रयोग गर्न थाल्छौँ, हामीलाई ज्ञानको नभएर सिपको खाँचो हुन्छ, जो अनुभवबाट प्राप्त हुन्छ। फेरि सिप भन्ने कुरा हामीलाई त्यत्तिकै आउँदैन, त्यसको लागि हामीलाई अनुभव आवश्यक पर्छ। यानि हामी कयौँचोटि अनुसन्धानका पद्धतिका हतियारहरूसँग खेल्न पाएका हुँदैनौँ वा तिनलाई प्रयोग गरेको अनुभव हामीसँग कम हुन्छ। अनि हामी फेरि फर्केर अरूले नै पहिले नै डेभलप गरिसकेका सिद्धान्तहरूलाई समेटेर आर्टिकल लेख्नतिर बाध्य हुन्छौँ। र म एकजना सिकारु लेखकको
अनुभव के छ भने आफूले सोधेको रिसर्च क्वेसनको उत्तर पाउन सर्वे वा अन्तर्वार्ताका प्रश्नहरू ठ्याक्कै कसरी लेख्ने, कस्तो प्रश्न गर्दा रेस्पोन्डेन्टको सतै उत्तर भन्दा पनि त्यो आफ्नो रिसर्च क्वेसनको यथार्थसम्म हामी पुग्न सक्छौँ भनेर थाहा पाउन असाध्यै चुनौतीपूर्ण हुने रहेछ। र सिप भनेको कुरा जहिले पनि अनुभवबाट आउने कुरा रहेछ र यो सिप चाहिँ हामीले गल्ती गर्दै जाँदा हामीले बुझ्दै सिक्दै जाने कुरा रहेछ। तसर्थ पहिला सबै कुरा थ्योरिटिकल कुरा म जानिसक्छु अथवा मेथोडोलोजीका सबै थ्योरीहरू जानिसक्छु, सबै बुझिसक्छु, अनि कुन औजार प्रयोग गर्ने अथवा कुन टुल्स युज गर्ने भन्ने कुराबाट चाहिँ हामी पहिले नै मुक्त हुनुपर्ने रहेछ भन्ने मेरो अनुभव छ। र अर्को कुरा सर्वे वा अन्तर्वार्ता जस्ता औजार र तिनका भित्र चाहिने सामग्री के रहने भन्ने कुरा आफ्नो अनुसन्धानको समस्या, उद्देश्य, क्षेत्र स्पष्ट नभइकन झन अप्ठ्यारो हुन्छ। किनभने यी कुराले नै जुन समस्या, उद्देश्य र क्षेत्र छ त्यसले नै कुन औजार युज गर्ने भन्ने कुरालाई गाइड गर्दो रहेछ। र कहिलेकाहीँ औजार र पद्धतिलाई कसरी र किन प्रयोग गर्ने भन्ने सैद्धान्तिक व्याख्या केही अनुसन्धानको डिजाइन गर्नु अघि, अनुसन्धान गर्नुभन्दा अगाडि नै, र केही अनुसन्धान गर्दै जाँदाको प्रक्रियामा, र केही पछि पनि गर्नुपर्ने हुँदो रहेछ। जस्तै रोपाइँ गर्न जाने भन्यो कुनै खेतमा, त्यो रोपाइँ गर्न जाने भनेर भन्दाखेरि माथि डाँडामा कुनै गाउँमा बसेर अथवा घरमा बसेर त्यहाँ गएर हामी यसरी रोप्छौँ, यसरी खन्छौँ भनेर सबै गफ गऱ्यौँ, तर एक्चुअली हामी खेतमा गएनौँ भने त्यतिखेर हामीले रोपाइँ गर्दा के अप्ठ्याराहरू आउँछ त्यो कुराको अनुभव गर्न सक्दैनौँ। त्यो भएर पहिला रोपाइँ गर्ने भन्यो भने हामी खेतमै जानुपर्छ, त्यहाँ खन्न नै जानुपर्छ, त्यहाँ बिउ लिएरै जानुपर्छ, अनि बल्ल त्यहाँबाट आउँछ। भनेपछि रिसर्चमा पनि मेथोडोलोजीको थ्योरी जानेर मात्रै पुग्दैन, पहिला हामीले के गर्नुपर्छ, त्यो हामी टुल्सहरू के हो त भनेर टुल्स देखेर मात्रै पनि भएन, त्यसलाई लगेर फिल्डमा हामीले युज नै गर्नुपर्छ भन्ने मेरो थोरै बुझाइले मलाई त्यतातिर गाइड गरिराखेको छ। त्यस्तै हामीलाई गाइडले सबै कुरामा, हाम्रो रिसर्च गाइडले सबै कुरा यो गरिदिनुहुन्छ अथवा हामीलाई वारपार लगाइदिनुहुन्छ भन्ने त्यो कुरा व्यवहारिक पनि छैन, त्यो कुरा सम्भव पनि छैन, र त्यो एक्सपेक्ट गर्न हाम्रो लागि उचित पनि नहुँदो रहेछ एउटा रिसर्चरको लागि। कुनै किसान वा कालीगढ, मैले यहाँ पनि एउटा इक्जाम्पल दिन चाहेँ, किसान वा कालीगढले कुनै हतियार के हो त भनेर त्यत्तिकै बसेर भन्नुभन्दा पनि त्यसलाई खेलाउँदै जाँदा, त्यसलाई प्रयोग गर्दै जाँदा त्यसको बारेमा नलेज गेन गर्दै जान्छ, त्यसको बारेमा सिक्दै जान्छ र छलफल गर्दै त्यसको बारेमा छलफल गर्ने हैसियत बनाउँदै जान्छ भन्ने दृष्टिकोण पनि हामीमा हुनुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद। थ्याङ्क यू म्याम। यहाँ चाहिँ कृष्ण सर र नानु म्यामको छलफलबाट दुईवटा कुरालाई चाहिँ मैले अगाडि बढाउन चाहेँ। एउटा चाहिँ मेथड र मेथोडोलोजी आफैमा फरक हो है भन्ने खालको चाहिँ छनक यहाँ आयो, र सँगसँगै यो मेथड र मेथोडोलोजी चुज गर्नको लागि अथवा त्यसलाई चयन गर्दाखेरि हाम्रो प्रश्न, रिसर्च क्वेसन भन्छौँ हामी, अनि हाम्रा उद्देश्यहरूले चाहिँ गाइड गर्छन् भन्ने कुरा आयो। अब यो दुईवटा धारलाई समातेर मैले अगाडि छलफललाई बढाउन चाहेँ। मैले अमिना सिंह म्यामलाई, म्याम यो मेथड र मेथोडोलोजीको अन्तरको कुरा प्राय अमूर्त रूपमा गरिन्छ। व्यवहारमा मेथडको पछाडि यसको सैद्धान्तिक व्याख्या वा मेथोडोलोजी कसरी विकास गर्नुहुन्छ, साथै मेथोडोलोजी लेख्ने काम तपाईँले कहिले गर्नुहुन्छ, जस्तो अनुसन्धान गर्नु अघि वा पछि, यसमा ध्यान दिनुपर्ने के कुराहरू हुन सक्छन्, कृपया यसलाई बुदागत रूपमा र उदाहरणसहित बताइदिनु भयो भने हाम्रो साथीहरूलाई सहयोग हुने थियो। तपाईँले जुन प्रश्न सोध्नु भएको छ मेथड र मेथोडोलोजीको बारेमा, अघि हाम्रो नानु म्यामले पनि भन्नुभयो, उहाँले चाहिँ औजार र विधि भनेर त्यसरी छुट्याउनु भएको छ। त्यो कारणले कस्तो खालको तपाईँले चाहिँ मेथोडोलोजी अपनाउनुहुन्छ त्यो अनुसार चाहिँ मेथड्स प्रयोग गर्ने हो। किनभने हरेक मेथोडोलोजीको आफ्नै सैद्धान्तिक मूल्य मान्यता हुन्छ, आफ्नै दर्शन हुन्छ, आफ्नै यो वास्तविकता रियालिटी के हो र नलेज के हो भनेर वास्तविकता र ज्ञानका आफ्नै अवधारणा हुन्छन् होइन। हामी त्यसलाई भन्दाखेरि सैद्धान्तिक हिसाबले एपिस्टेमोलोजी र अन्टोलोजी भनेर छुट्याउँछौँ। त्यही कारण हरेक मेथोडोलोजीको आफ्नै चाहिँ त्यस्ता चाहिँ सैद्धान्तिक मूल्य मान्यताहरू हुन्छन् र त्यही अवधारणालाई मिल्ने हुने गरेर, त्यसमा उपयुक्त हुने गरेर चाहिँ हामी विभिन्न अनुसन्धानका मेथड्सहरू, औजारहरू अथवा विधिहरू चाहिँ हामी अपनाउँछौँ। त्यो कारणले हामीले कहिलेकाहीँ के हुन्छ भने जस्तो इन्टरभ्यू मेथड भनेर हामी सोध्छौँ धेरै जस्तो होइन। यो चाहिँ क्वालिटेटिभ रिसर्च मेथडमा इन्टरभ्यू धेरै प्रयोग हुन्छ, तर कुन चाहिँ तपाईँको मेथोडोलोजीभित्रको अन्टोलोजी र एपिस्टेमोलोजिकल पोजिसन तपाईँको के छ त्यो अनुसार तपाईँको इन्टरभ्यू गर्ने तरिका पनि विभिन्न तरिकाले गर्न सक्नुहुन्छ। हामी
जस्तो स्ट्रक्चर्ड अनस्ट्रक्चर्ड कन्भर्सेसनल मेथडमा पनि विभिन्न तरिकाले चाहिँ हामी गर्न सक्छौँ होइन। त्यो कारणले यो अनुसन्धान गर्ने भन्ने प्रक्रिया चाहिँ यो चाहिँ सोझो खालको प्रक्रिया होइन होइन। यसमा फेरि यो एकपछि एक भनेर त्यसरी पनि आउँदैन। हामीले कुनै पनि एउटा चाहिँ समस्यालाई हामीले व्याख्या गरिरहेको हुन्छौँ, त्यो समस्यालाई व्याख्या गर्ने क्रममा त्यहाँभित्रको हाम्रो आफ्नो अजम्पसन्सहरू के छन् त्यो अनुसार चाहिँ हामीले चाहिँ टुल्सहरू अपनाउने हो। जस्तो मैले अहिले एउटा गरिरहेकै भनौँ न, एउटा जस्तो नेपालमा शिक्षाको क्षेत्रमा महिला शिक्षाकर्मीहरूको अवस्था के छ भनेर एकदमै ब्रड एउटा टपिक छ। अब मानिलिउँ हाम्रो अघि कृष्ण सरले भने जस्तै यसमा मैले पहिला सुरुमा त पहिला पढ्नै पर्यो, यसमा अहिलेसम्म के भएको छ त भन्ने कुरा गर्दै जाँदाखेरि मैले चाहिँ के चाहिँ एउटा पत्ता लगाएँ भने अहिलेसम्म कसैले यसमा रिसर्चै गरेको छैन, अवस्था नै के छ, आँकडा नै के छ भन्ने कुराको हामीलाई ज्ञान छैन भनेपछि त्यसमा चाहिँ हाम्रो अब ट्याक्क चाहिँ स्ट्याटिस्टिकल एउटा चाहिँ एनालिसिस गर्नु पर्यो भन्ने कुरा आयो कि त्यो भन्ने बित्तिकै हामी अलिकति पोजिटिभिजमतिर जाने भयो। त्यसले चाहिँ हाम्रो चाहिँ समस्यालाई हामी कसरी फ्रेमिङ गर्छौँ भन्दा हामीलाई यो बारेमा चाहिँ यो चाहिँ एब्सोल्युट टर्ममा चाहिँ यो अवस्था चाहिँ थाहा छैन भन्ने कुरा भयो। तर मानिलो हामीलाई त्यो थाहा छ, तर चाहिँ नि भनौँ न अब एउटा चाहिँ शिक्षा क्षेत्रभित्र काम गर्ने शिक्षाकर्मीमध्ये चाहिँ प्रिन्सिपल्सहरूको अवस्था होइन, स्कुल प्रिन्सिपल्समा चाहिँ फिमेल स्कुल प्रिन्सिपल्सहरूको चाहिँ कस्तो छ त अवस्था भन्ने कुरा थाहा छैन हामीलाई। र त्यसमा चाहिँ हामीले प्रब्लमलाई चाहिँ हेर्दाखेरि विभिन्न तरिकाबाट हेर्न सक्छौँ नि। एउटा तरिकाले हेर्दाखेरि चाहिँ एउटा चाहिँ क्लेम कहिले काहीँ कस्तो पनि मैले पाएको छु भने हाम्रो यही शिक्षाको बहसमा चाहिँ होइन प्रिन्सिपल हुनु भनेको त सबैको एउटै हो, यसमा जेन्डरले चाहिँ के फरक पार्छ त भन्ने आर्गुमेन्ट सुनिन्छ होइन। भने जेनरली फरक पार्छ कि पार्दैन त, यो कुरा सुन्नको लागि त उहाँहरूको आफ्नै चाहिँ नि व्यक्तिगत अनुभवबाटै सुनौँ न त भनेपछि त्यहाँभित्र हाम्रो एउटा अन्टोलोजिकल स्टान्स पनि एउटा आयो। किनभने लिडर हुनु प्रिन्सिपल हुनु भनेको सबै एउटा अब्जेक्टिभ ट्रुथ होइन, पोजिसन अनुसार यसको फरक अनुभव हुन सक्छन्। त्यसमाथि पनि महिलाको अनुभव कस्तो छ त म यहाँ ल्याउन चाहन्छु भनेर त्यो पोजिसनबाट अब यसलाई चाहिँ हामी फेमिनिस्ट रिसर्चभित्र फेमिनिस्ट एपिस्टेमोलोजिकल स्टान्स भन्छौँ होइन। महिलाको आफ्नै एउटा चाहिँ नि जेनरली गरेर उसको चाहिँ नि लिडर हुनु प्रिन्सिपल हुनुको आफ्नै एउटा चाहिँ अनुभव हुन सक्छ भनेर त्यसलाई टेकेर मैले त्यसबाट रिसर्च गर्न चाहेँ भने त्यसको फेरि आफ्नै मेथड्सहरू मैले अपनाउनु पर्ने हुन्छ। किनभने कसैको अनुभव लिनलाई त तपाईँले चाहिँ नि त्यहाँभित्र चाहिँ अनुभव लिनको लागि त त्यही अनुसारको चाहिँ तपाईँले क्वेसन्सहरू सोध्नु पर्यो, त्यही अनुसारको टुल्सहरू अपनाउनु पर्यो। त्यो कारणले चाहिँ तपाईँले इस्युलाई तपाईँले कसरी फ्रेम गर्नुहुन्छ र त्यसलाई चाहिँ त्यहीभित्रको तपाईँको चाहिँ नि ज्ञानको बारेमा र ज्ञानलाई चाहिँ कसरी हामी एक्सेस गर्न सक्छौँ भन्ने बारेमा त्यसको चाहिँ अवधारणाको आधारमा तपाईँले त्यो अनुसारको चाहिँ उपयुक्त टुलहरू कस्तो हुन्छ त त्यो कारणले तपाईँको यो एक हिसाबले चाहिँ यसमा चाहिँ एउटा चाहिँ हामी फिलोसोफिकल कोहेरेन्स भन्छौँ त्यो चाहिँ तपाईँले चाहिँ मिलाउनु पर्ने हुन्छ। लिडरसिप भन्ने कुरालाई प्रिन्सिपल भन्ने कुरालाई यसलाई हामीले चाहिँ अब्जेक्टिभ रूपमा यो 5वटा तत्त्वहरू गुणहरू भयो भने चाहिँ राम्रो प्रिन्सिपल हुन्छ, इफेक्टिभ प्रिन्सिपल हुन्छ भनेर हामी त्यसलाई चाहिँ अब्जेक्टिभ रूपले त्यसरी लिन सक्छौँ कि होइन। विद्यालयको परिस्थिति अनुसार, त्यसको कन्टेक्स्ट अनुसार, त्यसको कुन चाहिँ भौगोलिक क्षेत्र छ त्यहाँ अनुसारको त्यो वस्तुस्थिति अनुसारको प्रिन्सिपल हुनु भनेको चाहिँ फरक कुरा हुन् र त्यो ठाउँ अनुसारको हेर्नुपर्छ भनेर त्यसरी चाहिँ त्यो सिचुएटेड नलेज भन्छौँ क्या हामी। त्यो चाहिँ जुन चाहिँ कन्टेक्स्टमा चाहिँ त्यहाँभित्रबाट आउन सक्ने चाहिँ इमर्जेन्ट छ नि वास्तविकता के हो भन्ने कुरा त्यसलाई चाहिँ त्यो फरक खालको वास्तविकता बारेमा फरक खालका अवधारणा भयो। त्यो अनुसार त्यो अवधारणा अनुसार तपाईँले चाहिँ फेरि त्यो अवधारणा छ त्यो रियालिटीलाई को बारेमा चाहिँ नि पत्ता लगाउनको लागि तपाईँले विधि पनि फरक गर्नुपर्ने भयो होइन। तपाईँको लास्टमा एउटा क्वेसन सोध्नु भएको थियो तपाईँले अनुसन्धान गर्ने बेलामा मेथोडोलोजी कहिले लेख्नुहुन्छ भन्ने कुरा। यो पेपर लेख्दा चाहिँ म मेथोडोलोजी युजली चाहिँ कसरी गर्छु भने मेरो पेपर लेख्दाखेरि एक सुरुमा बसेर अगाडिदेखि पछाडिसम्म एकौरो जाँदैन, यो चाहिँ एकदमै लेयर्स अफ ड्राफ्ट हुन्छ होइन। सो पहिलो चरणमा लेख्दाखेरि मैले बुदागत रूपमा मेरो मेथोडोलोजी यो हुन्छ है भनेर बुदागत रूपमा लेख्छु। तर पुरा रिसर्च गरेर किनभने तपाईँको हामीले मेथोडोलोजीभित्र के पनि पर्छ भने तपाईँको एनालिटिक मेथड पनि पर्छ क्या। तपाईँको डाटा चाहिँ जेनेरेट गर्ने कलेक्ट गर्ने मेथड मात्र होइन कि त्यो आएको डाटालाई तपाईँले कसरी एनालिसिस गर्नुहुन्छ भनेर तपाईँको एनालिसिसको मेथड पनि हुन्छ। त्यो मेथड चाहिँ कहिलेकाहीँ डाटा आइसकेपछि मात्रै थाहा हुन्छ क्या कसरी गरिन्छ भन्ने कुरो। त्यो कारणले पूर्ण चाहिँ तपाईँको रिसर्चको प्रोसेस सिद्धिसकेपछि म चाहिँ फेरि मेथोडोलोजी रिभाइज गर्छु र मेथोडोलोजीको पार्ट चाहिँ मैले एनालिसिस गर्दा के गरेँ भन्ने कुरा त्यो एउटा कुरा। र अर्को कुरा चाहिँ एउटा म के हाइलाइट गर्न चाहन्छु, यो चाहिँ मैले कहिले अलिकति सिकारू मैले एमफिलमा पढाउने भएको र विद्यार्थीहरूमा मैले के देख्छु भने मेथोडोलोजी लेख्दाखेरि उहाँले मेथोडोलोजीमा चाहिँ टेक्स्ट बुक पारेर लेख्नुहुन्छ क्या। टेक्स्ट बुकमा जस्तो केस बेस मेथोडोलोजी उहाँले अपनाउनु भएको छ भने टेक्स्ट बुकले के भन्छ त्यो ठ्याक्क हुबाहु प्याराफ्रेज गरेर लेख्नुहुन्छ।
पेपरमा हामीलाई यसै पनि हामीलाई स्पेस एकदमै कम हुन्छ। त्यो कारणले मेरो चाहिँ एउटा आग्रह के छ भने तपाईँले मेथोडोलोजी लेख्दाखेरि पेपरमा टेक्स्टबुकको कुरा भन्दा पनि तपाईँले आफूले चाहिँ के गर्नुपर्छ, तपाईँको आफ्नो चाहिँ नि अनुभव के भयो, तपाईँले कसरी यो पर्टिकुलर मेथोडोलोजीलाई कसरी अपनाउनु भयो भनेर त्यसको व्याख्या बढी गर्दाखेरि त्यो चाहिँ पढ्ने मान्छेहरूलाई चाहिँ त्यो बढी रेलेभेन्ट हुन्छ जस्तो लाग्छ। यही प्रश्न रश्मा म्यामसँग पुर्याउन चाहन्छु। म्याम यसमा अलिकति कुरा एड गरिदिनुहुन्छ कि हजुर? धन्यवाद प्रकाश सर। अब मेथोडोलोजी यो अनुसन्धान गर्दाखेरि पहिला परिकल्पना तयार पारिन्छ जुन हामी हाइपोथेसिस भनिन्छौँ, र त्यसपछि अनुसन्धानको लक्ष्य निश्चित हुन्छ, हाम्रो अब्जेक्टिभ हुन्छ, र मेथोडोलोजी हामी त्यो डिजाइन गर्ने भनेको यही अनुसन्धानको हाइपोथेसिस परिकल्पना अनुसार नै हामी रिसर्च डिजाइन गर्दा हामी मेथोडोलोजी चाहिँ चयन गर्छौँ। कुन मेथड युज गर्दा, कुन औजार टुल युज गर्दाखेरि हाम्रो अनुसन्धानको हाइपोथेसिसलाई चाहिँ उसले एड्रेस गर्छ, त्यो त्यसको लागि चाहिँ अघि अभिनव म्यामले कृष्ण सरले भने जस्तै यसको लागि चाहिँ अरू आर्टिकलहरू रिभ्यू गर्नुपर्ने हुन्छ, र जसले गर्दाखेरि हामी मेथोडोलोजी प्रकाश सरले तपाईँ प्रश्न सोध्नुभयो हुन्छ लेख्ने भनेको त्यो डिजाइन गर्ने भनेको अनुसन्धान गर्न अगाडि नै डिजाइन गरिन्छ, र त्यो डिजाइन अनुसार नै अनुसन्धान गरिन्छ, र जब अनुसन्धान गर्ने क्रममा कहिलेकाहीँ आवश्यक परे अनुसार के थप मेथडहरू नानु म्यामले भने अनुसार कहिलेकाहीँ अब त्यो खेतमा रोपाइ गर्न जाँदाखेरि जुन आवश्यक पर्ने हुन्छ त्यो स्थितिमा हामीले मेथडहरू थप गर्नुपर्ने हुन्छ। अब यो मेथडको कुरा गर्दाखेरि विभिन्न किसिमका हुन्छन्, जस्तै हामी अन्तर्वार्ता लिएर गर्ने सर्वे, र म अब आफू विज्ञानको विषयसँग सम्बन्धित भएकोले हाम्रो धेरै जस्तो ल्याबमा र फिल्ड वर्कमा एक्सपेरिमेन्ट हुन्छ। सो यो एक्सपेरिमेन्ट बेसबाट आउने डेटा जेनेरेट भएको अब कस्तो हुन्छ मेथोडोलोजी लेख्दाखेरि जुन अमिना म्यामले पनि भन्नुभयो, म आफैले पनि गर्ने जुन हिसाबले गर्दाखेरि लेख्ने क्रममा इन्ट्रोडक्सन लेखिसकेपछि मात्र मेथोडोलोजी लेख्ने भन्ने चाहिँ त्यो सही होइन। आफ्नो अनुभवमा म मेथोडोलोजी र रिजल्ट सँगसँगै कोअर्डिनेट एउटा तालमेल मिलाउँदै सँगसँगै लेख्छु। अब जसमा हाम्रो डेटा कलेक्सन हुन्छ, एक्सपेरिमेन्टको गरेको कुराहरू कसरी डेटा कलेक्ट गर्यो, एक्सपेरिमेन्ट र एनालाइसिसको कुराहरू सबै यसमा आउँछन्, र यो कुरा क्रमबद्धमा सिलसिलाबद्ध अनुसार यो रिजल्टसँग कोअर्डिनेसन भएको छ कि छैन भनेर त्यो हिसाबले चाहिँ मेथड चाहिँ लेख्छु। सो त्यसैले यो मेथोडोलोजीको खाका जुन छ यो अनुसन्धान गर्न अगाडि नै तयार हुन्छ, र लेख्दाखेरि मेथड जुन पार्ट लेख्दाखेरि संक्षिप्तमा लेख्नु जरुरी छ, र यति धेरै लामो व्याख्या गरेर राख्नु जरुरी छैन, किनभने त्यसै पनि हाम्रो लिमिटेसन, वर्डको लिमिटेसन हुन्छ। कुनै पनि आर्टिकल लेख्दाखेरि त्यो भित्रमा रहेर तपाईँले कुन मेथड युज गर्नुभयो, कसरी गर्नुभयो, र त्यसले त्यो छोटो कुनै वाक्य पढ्दाखेरि नै मैले के गरेको भन्ने कुरा चाहिँ पाठकले चाहिँ त्यसमा क्लियर होस्, त्यसमा रहेर चाहिँ मेथड लेख्नुपर्छ। र एउटा चाहिँ रिसर्च लेखन कार्य गर्दा यो हामीले मेथडको व्याख्या गर्दाखेरि चाहिँ एउटा हामी रिसर्चको फ्लो अनुसार लेख्न अत्यन्त जरुरी छ, किनभने हाम्रो रिजल्ट आएको जुन छ डेटा त्यो अनुसार हाम्रो त्यो पढ्दाखेरि कुन मेथड युज गरेको जुन लेखाइमा र त्यसको रिजल्ट कसरी आयो मा चाहिँ एउटा कोअर्डिनेसन हुन चाहिँ जरुरी। अर्को एउटा डिस्कसनको मेट्रिक के थियो भने यो हाम्रो अनुसन्धान गर्ने क्रममा चाहिँ आर्टिकलको शीर्षक र त्यसको लागि गरिने अनुसन्धानको समस्या हामीले जुन रिसर्च क्वेसन अथवा स्टेटमेन्ट अफ प्रब्लम तय गरेका हुन्छौँ, त्यसले मेथड र मेथोडोलोजीलाई गाइड गर्छ भन्ने जस्तो हाम्रो कन्क्लुजन आएको थियो। त्यो चाहिँ कसरी गाइड गर्छ होला? एउटा सिलसिलावार रूपमा उदाहरण सहित चाहिँ यो आर्टिकलको शीर्षक र त्यो अनुसन्धानका समस्याहरू जुन छन् हाम्रा, ती समस्याहरूले मेथड र मेथोडोलोजीलाई गाइड गर्ने तरिका र त्यसको आधारमा अन्तर्वार्ता, सर्वे अथवा विश्लेषण गर्ने कुनै दस्तावेजहरू हुन सक्छन् अथवा सरकारी आँकडाहरू हुन सक्छन्, त्यसलाई टुल्स र एप्रोचको प्रयोग गरिन्छ। त्यसलाई प्रयोग गर्दा कसरी मेथोडोलोजिकल व्याख्या गरिन्छ होला, किन हामी त राइट अपमा छौँ, यसको मेथोडोलोजिकल व्याख्यालाई चाहिँ यो सेक्सनमा हामी जोड्दैछौँ, र मैले क्रमशः चारैजना हाम्रो विज्ञहरूलाई अनुरोध गरेँ। रेशमा म्यामबाटै सुरु गरौँ। यो मेथोडोलोजिकल व्याख्या गर्न सबभन्दा पहिला के गर्नुपर्छ, हाम्रो रिसर्चको अब्जेक्टिभहरू तय हुन्छ। यो रिसर्च किन गरिएको त्यसको परिकल्पना अनुसार हाम्रो अब्जेक्टिभ हुन्छ।
त्यो अब्जेक्टिभ बुदागतमा हामी यो अब्जेक्टिभ छ रिसर्चको भन्छु, हरेक अब्जेक्टिभलाई एड्रेस गर्ने हिसाबले हाम्रो मेथड तय हुन्छ। हामीले चयन गरेको मेथड औजारले त्यो अब्जेक्टिभलाई पुरा हुन्छ कि हुँदैन भन्ने त्यो हिसाबले चाहिँ त्यो अब्जेक्टिभ पुरा गर्नलाई हामीले के टुल युज गर्ने भन्ने पहिला नै हाम्रो पहिला अनुसन्धान गरिसकेकोबाट हामी प्राप्त गर्छौँ र त्यो नै टुल युज गरेर हामी त्यो अब्जेक्टिभलाई चाहिँ एड्रेस गर्छौँ र त्यसको आएको रिजल्टले हामी के गर्नुपर्छ हामी हेर्छौँ भने लेख्ने क्रममा पनि मैले लेखेको यो मेथड लेखेकोले मेरो अब्जेक्टिभ पुरा भएको छ कि छैन र त्यसले एड्रेस गरेछ कि छैन र त्यसबाट आएको रिजल्टले मैले के चाहेको शीर्षक मैले के गर्न खोजेको त्यसको एन्सर जवाफ आयो कि आएन भन्ने चाहिँ त्यो कुरा चाहिँ अनुसार चाहिँ मेथड हुनुपर्छ र त्यो जवाफ आउनुपर्छ। नानी म्याम, हजुरका राम्रा उदाहरण हुन्छन्, एउटा उदाहरण मार्फत चाहिँ यसलाई लिङ्क गरिदिनुहोस् न। धन्यवाद प्रकाश सर। अब म अर्थशास्त्रको पनि विद्यार्थी भएको भएर म आफ्नै एउटा अहिले अब गर्न लागेको एउटा रिसर्चको उदाहरण मार्फत यसमा थोरै कुरा भन्न चाहन्छु। जस्तो मैले अहिलेको अनगोइङ रिसर्च प्रोसेसमा चाहिँ एउटा इम्प्याक्ट अफ कोभिड अन प्राइभेट सेक्टर टिचर्स अथवा प्राइभेट स्कुलका टिचर्सहरूको इकोनोमिक कन्डिसनको बारेमा त्यो कस्तो प्रभाव पारेको छ भनेर बुझ्न खोजिरहेको छु र यो प्रश्नको उत्तर खोज्ने क्रममा मलाई कुन औजार आवश्यक होला भन्ने कुरा एक त मेरो रिसर्चको प्रश्न वा मेरो रिसर्चको उद्देश्यले निर्देशित गर्छ र त्यो खोजी र त्यसलाई चाहिने औजारहरूको तयारी गर्न मसँग किताबी ज्ञान पनि केही निर्देशित गर्छ भने अरू धेरै कुरा अनुसन्धानको पाइलोटिङ गरेर पहिलो राउन्डको अन्तर्वार्तामा टिपेका फिल्ड नोट्सहरूका आधारमा दोस्रो श्रृङ्खलाको अन्तर्वार्ताबाट वा पुरै अर्को दोस्रो तेस्रो किसिमको सामग्री वा औजार थपेर फर्किने अनुभवले नै निर्देशित गर्न सक्छ जस्तो लाग्छ। यो भन्नुको मिनिङ के भने मैले फर्स्ट राउन्डमा टिचरहरूसँग सर्वे गरेर एउटा डाटा लिएँ, त्यो डाटा कम्प्लिट नहुन सक्छ, त्यो मेरो रिसर्च क्वेसनसँग म्याचिङ छ अथवा मेरो आफ्नो अब्जेक्टिभसँग म्याचिङ छ तर सफिसियन्ट नहुन सक्छ। त्यो भएपछि म फेरि दोस्रोचोटि तेस्रोचोटिमा जान पनि आवश्यक हुन्छ जस्तो मलाई लाग्छ। त्यस्तै आफूले गर्न लागेको जस्तै अनुसन्धान त्यस्तै परिवेश र सामना गर्न सक्ने चुनौती कसैले पुस्तकमा पहिले नै वर्णन गरेको र निर्देशित गरेको भए त राम्रै भयो, अब त्यहीबाट हामीले सपोर्ट लिन पनि सक्ने भयौँ। तर मलाई लाग्छ अनुसन्धानको यात्रा त्यति सजिलै जेनरलाइजेसन गरेर बताएको भरमा मात्र गर्न जानिने चाहिँ होइन है। र अब यसलाई चाहिँ हामीले अनुसन्धान गर्दै जाँदाखेरि हाम्रो मेथड्सले हाम्रो रिसर्च क्वेसनले हाम्रो अब्जेक्टिभले के कुरा गाइड गरिराखेका हुन्छ त्यतातिर फोकस गर्नुपर्छ र एकचोटि दुईचोटि हामी त्यसमा फेरि जानुपर्छ जस्तो लाग्छ। धन्यवाद प्रकाश सर। थ्याङ्क यू म्याम। अमिना म्याम, हामीले यस्तो थेसिस गाइड गर्दाखेरि थेसिस राइटिङमा चाहिँ लेख्ने मेथोडोलोजी मेथड्सलाई अब यहाँ अहिले हामी चाहिँ अनुसन्धान कृति अथवा चाहिँ आर्टिकल राइटिङ कुरा गर्दैछौँ, यसलाई चाहिँ अलिकति फरक छ भने त्यो डिफ्रेन्सिएट गरिदिएर आर्टिकललाई मात्रै हामीले फोकस गर्दाखेरि कसरी त्यसको मेथोडोलोजिकल एक्सप्लेनेसन गर्नु पर्ला म्यामले भनिदिनुहोस् न कृपया। हामीले थेसिसमा मेथोडोलोजी लेख्दाखेरि चाहिँ हाम्रो पुरा एउटा च्याप्टर नै हुन्छ, त्यो एकदमै लामो हुन्छ। तर पेपरमा मेथोडोलोजी लेख्दाखेरि हामीले अलिकति विचार गर्नुपर्ने कुरा चाहिँ अहिले यहाँ सबैजनाको कुरा सुन्दाखेरि एउटा चाहिँ आफ्नो विधा अनुसार तपाईँको मेथोडोलोजी कसरी लेख्ने भन्ने पनि फरक फरक ढङ्ग हुन्छ। एउटा कुरा चाहिँ हामीले के गर्नुपर्छ भने हामीले कुन चाहिँ कस्तो जर्नलमा हामी प्रकाशित गर्न खोज्दैछौँ उनीहरूको पनि के छ मापदण्डहरू। जस्तो कुनै कुनै विधामा जस्तो तपाईँले अलिकति थ्योरिटिकल पेपर लेख्दै हुनुहुन्छ भने मेथोडोलोजी भनेर छुट्टै चाहिँ नि सेक्सन हेडिङ भएको लेख्नु पनि आवश्यक पर्दैन कि। त्यो हिसाबले तपाईँको आफ्नो विधागत हिसाबले पनि तपाईँको त्यो फरक हुनसक्छ। त्यो कारणले तपाईँको विधामा चाहिँ प्रचलित के छ त होइन तपाईँहरूको चाहिँ गर्ने तरिका त्यो कुरामा पहिला अवगत हुनु पर्यो, त्यो अनुसार लेख्ने भयो होइन। र लेख्दाखेरि मेथोडोलोजिकल व्याख्या लेख्दाखेरि चाहिँ तपाईँले जुन अघि प्रश्नको कुरा गर्नुभयो, अब तपाईँको रिसर्च प्रब्लम अनुसार तपाईँको मेथोडोलोजी चाहिँ किन फिट हुन आयो भनेर तपाईँको जुन तर्क छ त्यसलाई खालि व्याख्या गरिदियो। मैले कुनै पनि रिसर्चमा मैले न्यारेटिभ मेथोडोलोजी युज गरिरहेको छु भने यो प्रश्नको लागि यो समस्यालाई पहिल्याउनको लागि मैले यो खालको मेथोडोलोजी किन चयन गरेँ त त्यो बारेमा अलिकति आफ्नो आर्गुमेन्ट राख्ने र मैले यो विधिमा चाहिँ के कुराहरू गरेँ त कुन ठाउँमा गरेँ कोलाई कसरी लिएँ भन्ने कुराको छोटो एउटा चाहिँ जानकारी दिने हो, जसले गर्दाखेरि तपाईँको आफ्नो रिसर्चको वैधता छ नि त्यसलाई इस्टाब्लिस गर्ने हो, लेजिटिमेसीलाई इस्टाब्लिस गर्ने हो। त्यो कुरामा चाहिँ तपाईँले अलिकति ध्यान दिनुपर्छ। थ्याङ्क यू म्याम। सर
वास्तवमा म्याडमहरूले यो कुरा कभर गरिसक्नु भएको छ। म पनि त्यही कुरालाई अहिले अमिना म्यामले भने जस्तै वास्तवमा यसको एक दुईवटा सेन्टेन्स मात्र हुनसक्छ आर्टिकलमा, त्यसको ऱ्यासनल अथवा जस्टिफिकेसन किन त्यो मेथड प्रयोग गरियो। जस्तो अहिले हाम्रो म्यामले चाहिँ यहाँ प्राइभेट टिचर्सहरूको इकोनोमिक कन्डिसन के छ भनेर चाहिँ हाउ डु प्राइभेट कलेज टिचर्स डिस्क्राइब देयर इकोनोमिक कन्डिसन ड्युरिङ द कोभिड भनेर आयो भने त्यो ऱ्यासनल उहाँको के हुन सक्ला भने उहाँले चाहिँ उहाँहरू प्रोफेसरहरूको टिचरहरूको चाहिँ लिभ्ड एक्सपिरियन्स गर्नुभएको छ भने उहाँले किन फेनोमेनोलोजी अप्रोच गर्नुभयो, उहाँले त्यसको जस्टिफिकेसन 1 अथवा 2 सेन्टेन्समा दिनुभयो भने त्यो नै मेथोडोलोजी हुनसक्छ। यदि होइन उहाँले चाहिँ धेरै हजारौँ प्रोफेसरहरूलाई टिचरहरूलाई चाहिँ सर्वे पठाउनुहुन्छ र सर्वे रिसर्च गर्नुहुन्छ भने उहाँले 1-2 लाइन लेख्नु पऱ्यो किन सर्वे रिसर्च नै गर्नु पऱ्यो। त्यो जस्टिफिकेसन ऱ्यासनल त्यो फ्रेमवर्क त्यो लेन्स हेर्ने उहाँले जस्टिफिकेसन दिनु नै मेथोडोलोजी हो। मेथडमा चाहिँ अहिले हामीले सबैले कभर गरे जस्तै प्रत्येक एलिमेन्टहरू इन्टरभ्यूका क्वेसन, सर्वेका क्वेसन्स कुन कसरी गर्ने त्यो डिटेल राख्नु नै ठिकै हो। म्याडमले भने जस्तै जर्नलमा भर पर्छ, कति लेन्थ वर्ड लिमिटमा छ र आफै एज अ रिसर्चर तपाईँले किन त्यो प्रयोग गर्नुभयो त्यसको जस्टिफिकेसन दिनु आफैमा एउटा मेथोडोलोजी हो। म आज टेक सपोर्टमा बसिरहेको छु, धेरै कुरा सिकिरहेको छु, तर यहाँ एउटा मेथोडोलोजी नै पढाउने दिग्गज विद्वानले मोडरेटर भएर चाहिँ काम गरिरहेको देख्दा मलाई एउटा लोभ कहाँनिर लाग्यो भने यी अहिलेका 3वटा प्रश्नलाई ऱ्यापअप गर्दै पनि प्रकाश सर आफैले अलिकति केही कुरा थप्ने, अझै साथीहरूलाई चाहिँ जुन चुनौती हुन्छ त्यसमा स्पेसिफिक सोल्युसन्सहरू कसरी भनौँ न समाधानहरू केही सेयर गरेर यसलाई बुझ्याउँ न। थ्याङ्क यू सर। निकै रमाइलो प्रस्तुति भयो, यो समय भएको बेला आमै पनि गर्न सकिन्थ्यो होला। मैले ठ्याक्कै यही प्रोग्रामलाई नै फिट हुने गरी मेरा केही अनुभवलाई चाहिँ सुझावको रूपमा राख्न चाहेँ। सबभन्दा ठुलो कुरा के हो भने मलाई लाग्छ भने मेथोडोलोजी र मेथड्स भयङ्कर ठुलो इस्युको रूपमा लिने होइन र मेरो क्यापाबिलिटी के हो, मेरो स्कोप के हो, मैले कुन स्कोपको रिसर्च गर्दैछु अथवा कुन लेभल मैले कभर गर्दैछु भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरा हो भन्ने मलाई लाग्छ। तर त्यसको सबभन्दा ठुलो कुरा चाहिँ अघि अमिना म्यामले जोड्दै हुनुहुन्थ्यो, वैधता, भ्यालिडिटी के हो त। मैले रिसर्च त गरेँ तर त्यसबाट आउने फ्याक्टले चाहिँ त्यो भ्यालिड इन्फर्मेसन दिन्छ कि दिँदैन, त्यसलाई जेनरलाइज गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। त्यसको लागि चाहिँ फेरि हामी ब्याकमा चाहिँ किशोर सरले भने जस्तो रिभ्यूमा जानु पर्यो। अनि रिभ्यूबाट धेरै मेथोडोलोजिकल रिभ्यू हुन्छ हाम्रो, हामीले युजुअली चाहिँ भेरिएबल रिभ्यू मात्रै गर्ने गर्छौँ। त मेथोडोलोजिकल रिभ्यूले चाहिँ हामीलाई ठुलो इन्साइट दिन्छ। र थर्डमा रिसर्च क्वेसनले डेफिनेटली मेथड्स डिमान्ड गरेको हुन्छ। त्यो मेथड्सहरूको हामीले चाहिँ नेटवर्किङ गर्दै गयो भने मेथोडोलोजीमा पुगिन्छ। त्यसैले म चाहिँ डिसइन्टिग्रेट, यो चाहिँ ब्याकवर्ड प्रोसेस भन्छु। क्वेसन आइसकेपछि हरेक एलिमेन्टमा चाहिँ मलाई के डिमान्ड गर्छ त्यो क्वेसनले, त्यो अब्जेक्टिभले के डिमान्ड गर्छ भन्ने कुरा लिङ्क गर्दै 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 आइसकेपछि अब बल्ल म चाहिँ अन्टोलोजिकल एस्पेक्टबाट जान्छु अथवा एपिस्टेमोलोजी जान्छु भन्ने कुरा चाहिँ म पछाडि जान्छु। अब यो कसैले चाहिँ माथिबाट तल जानुहुन्छ होला, म चाहिँ तलबाट माथि जानलाई चाहिँ मजा लिन्छु। त्यसले हरेक एलिमेन्टहरूलाई चाहिँ जोड्दै जोड्दै गएपछि मेरो मेथडहरू चाहिँ बन्दै जान्छ र मेथोडोलोजी बन्दै जान्छ। र पब्लिकेसनको केसमा चाहिँ अघि म्यामले पनि भन्नुभएको थियो, सर्टेन पब्लिकेसनहरूका आफ्ना डिमान्ड्सहरू हुन्छन् र पब्लिकेसनभित्र चाहिँ पब्लिकेसनको डिमान्ड भन्दा पनि रिभ्युअरको हो त। त्यो रिभ्युअरले चाहिँ यो मेथडले पुगेन है भनिदिनु भयो भने उहाँको डिमान्ड अनुसार पनि जानुपर्ने हुनसक्छ। फर इक्जाम्पल मैले रिग्रेसन मेथड युज गरेँ भने होइन यो रिग्रेसन तिमीले चाहिँ लिनियर किन गर्यो, यहाँ हाइरार्किकल गर भनेर कसैले भन्यो भने त म त्यहाँ पुग्नु पऱ्यो। तर डाटा कलेक्सन गर्ने ठाउँमा म पुग्न सक्दिनँ, फेरि त्यहाँनिर चाहिँ म पहिले क्लियर भएर जानु पर्यो। तर मेथड स्ट्याटिस्टिकल टुल्स अथवा मेथडमा आइसकेपछि त्यो चाहिँ सब्जेक्ट अनुसार सायद रेस्मा म्यामले अघि जोड्नु भएको थियो होला, मेरो डाटा कस्तो आयो त, त्यो डाटाले पनि म मेथडहरू चाहिँ भोलि गएर चेन्ज गर्नु पनि पर्ने हुनसक्छ भन्ने लाग्छ। समग्रमा म चाहिँ ब्याकवर्ड जान्छु, हरेक एलिमेन्टहरूलाई जोड्छु, त्यहाँबाट मेथड निकाल्छु, मेथडले मेथोडोलोजी आइडेन्टिफाई गर्छ भन्ने लाग्छ। थ्याङ्क यू भेरी मच, एकदमै वन्डरफुल सेसन भयो। मैले एउटा अडियन्सलाई रिप्रेजेन्ट गर्छु है, म राइटिङ मात्रै पढाउने मान्छे, मेथड रिसर्च पढाउँदिनँ, तर त्यसलाई प्रयोग गर्छु। त्यसैले प्रयोगकर्ताको अथवा श्रोताको नाताले लास्टमा एउटा क्वेसन चाहिँ नि नानु म्याडमले भने जस्तो मेथड भनेको पहिल्यै सैद्धान्तिक क्रम बुझेपछि अनि बल्ल औजार प्रयोग गर्न थाल्ने हो भन्दा पनि औजार प्रयोग गर्दै जाँदाखेरि पनि आफूले त्यसलाई मेथोडोलोजिकल व्याख्या गर्न सक्ने
अथवा त्यसको चाहिँ एपिस्टेमोलोजिकल, एक्सियोलोजिकल, अन्टोलोजिकल व्याख्या गर्न सक्ने भनिन्छ, अनुभवले सिकाउँछ भन्ने कुरा एकत्र आइरहेछ। त्यस्तै कुनै पनि पर्टिकुलर रिसर्चमा जानुभयो भने कहिलेकाहीँ चाहिँ पहिल्यै मेथोडोलोजी चाहिँ टक्क फिक्स हुनुपर्छ, नत्र भने भरे गएर गर्न खोज्दाखेरि दिँदैन त्यो मेथड, त्यो पर्टिकुलर मेथोडोलोजीले दिँदैन, अथवा त्यो पर्टिकुलर रिसर्चले दिँदैन, अथवा तपाईँको त्यो टाइम हुँदैन, दोहोऱ्याइ जान मिल्दैन होइन। अथवा ग्राउन्डेड रिसर्चमा गर्नुभयो भनेदेखि चाहिँ आउनेर जाने गर्ने मेथड आफैले माग्या हुन्छ, तर अब्जेक्टिभ खालको एम्पेरिकल रिसर्च गरिराख्नु भएको छ भने त्यो आउनेर जाने गर्न दिँदैन, त्यो भ्यालिडै हुँदैन, डाटा नै बिग्रिन्छ। त्यसो हो भने हामीले अर्को भेरिएबल चाहिँ नि त्यो रिसर्चर जुन हो आज यहाँ छ, उसले एउटा गल्ती गर्छ, त्यो रिसर्च गिभअप गर्न सक्छ, तर भोलिका दिनमा उसले चाहिँ त्यो लिनियर मेथड प्रयोग गर्न सक्ने भन्छ। त्यस्तै आज यहाँ छ, उसले चाहिँ ब्याक एन्ड फोर्थ गर्न कोसिस गरिरहेछ, भोलि ब्याक एन्ड फोर्थ गर्नु नपर्ने परिस्थिति हुनसक्छ। त्यसरी हामीले यहाँनिर मेथड र मेथोलोजीको कुरा मात्रै भन्दा पनि त्यो रिसर्चरको जुन चाहिँ यात्रा छ त्यो यात्रासँग मेथोडोलोजीहरूलाई सिचुएट गर्यो भने इन्डक्टिभली अनुभव गर्दै जाँदाखेरि चाहिँ त्यसको अनुभव ग्यादर गर्ने कि अथवा डिडक्टिभली पहिले सबै कुरा गरेर जाने भन्ने कुरालाई आइदर ओरको रूपमा हेर्न पर्दैन। त्यो अनुभव गर्दै जाँदाखेरि चाहिँ नि ती कुरा फिगर आउट हुँदै पनि जान्छन् र सजिलो हुँदै पनि जान्छ भन्न खोजे हो। समग्रमा भन्दाखेरि मैले चाहिँ ठ्याक्कै त्यही भन्नु खोजे हो। जस्तो सरकै पोइन्टमा म कहाँ आएँ भने म मेथडमा चाहिँ म अलिकति फ्लेक्जिबल हुन सक्छु, तर मेथोडोलोजी चाहिँ म पहिल्यै डिटरमाइन गरिसकेको हुनुपर्छ। जस्तो म क्वेसनर सर्भे गरेर जाँदैछु अथवा चाहिँ म इन्टरभ्यूबाट जाँदैछु भन्ने कुरा पहिल्यै मेरो चाहिँ अब्जेक्टिभली म त्यहाँ चाहिँ जानुपर्छ। तर त्यो आइसकेपछि मानव सर्भे सर्भे गरिरहेको छु भने म कुन मेथड जाने भन्ने कुरा चाहिँ आई क्यान चुज लेटर अन एज वेल। र त्यसको लागि चाहिँ पहिले के हुनु पर्यो, मेरो स्कोप क्लियर हुनु पर्यो, रिसर्च क्वेसन क्लियर हुनु पर्यो, अनि मेरो अब्जेक्टिभ्सहरू के हुनु पर्यो। त्यति हुँदाखेरि चाहिँ त्यो क्लियरिटीले मेथोडोलोजी सेलेक्सन गर्नको लागि चाहिँ ठुलो हेल्प गर्छ, ताकि हामी त्यो ब्याक एन्ड फोर्थ हुनुपर्ने अवस्था चाहिँ आउँदैन भन्ने चाहिँ मेरो अनुभव हो। म लास्टमा के थप्न चाहन्छु भने हामी एकदमै धेरै रिसर्च मेथडहरू, टाइप्सहरू, डिफरेन्सहरू पढ्ने गर्छौँ। इभन मेरै आफ्नै क्लासमा विद्यार्थीहरूलाई एउटा अथवा दुईवटा मात्र रिसर्च मेथडमा तिमीलाई जुन मनपर्छ त्यसमा एक्सपर्ट बना, त्यसमै आर्टिकलहरू पढ, त्यसले नै जति रिसर्च गरे पनि गर्न सकिन्छ। त्यो मेरो आफ्नो पर्सनल अनुभव पनि हो। हामी चाहिँ धेरैभन्दा धेरै रिसर्च मेथडहरू पढेर ओहो योभन्दा त्यो खतरा हुन्छ अथवा योभन्दा त्यो चाहिँ नयाँ कटिङ एज हो भन्छौँ, तर त्यो वास्तवमा होइन। प्रत्येक रिसर्च मेथडहरू आफैमा अप्रोप्रिएट छन्, आफैमा एउटा लङ लेगेसी बोकेका हुन्छन्। त्यसले चाहिँ हामीले आफ्नो एउटा अथवा दुईवटा रिसर्च मेथडमा आफूले एक्सपर्टिज लियौँ, त्यसै सम्बन्धी गऱ्यो भने प्रोबेबली द बेस्ट हुन्छ जस्तो लाग्छ। र त्योबाट नै आफ्नो चाहिँ बनाउन सक्नुहुन्छ एक्सपर्टिज भन्ने मलाई लाग्छ। एकदमै राम्रो वन्डरफुल सेसन भयो। मलाई लाग्छ सबै साथीहरूले यसबाट केही न केही फाइदा लिनुहुनेछ। अहिलेलाई चाहिँ सबैलाई धन्यवाद छ। नमस्कार।